यही कार्तिक 8 गतेबाट देशभर रिलिज भएको पोइ पर्यो काले फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ। यो फिल्मले 3 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल पोइ पर्यो काले फिल्म यही कार्तिक 8 गतेबाट देशभर रिलिज भइसकेको छ र दर्शकबिनहरूले यो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। पोइ पर्यो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आकाश श्रेष्ठ, सौगात मल्ल, पूजा शर्मा, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने पोइ पर्यो काले फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन देशभर हाउसफुल गर्न सफल भइरहेको छ। पोइ पर्यो काले फिल्म रिलिज भएकै बेला हिन्दी चलचित्र हाउसफुल 4 पनि रिलिज भएको थियो र हाउसफुल 4लाई एकदमै धेरै हल र एकदमै धेरै सोहरू दिएको छ। जसको कारणले गर्दाखेरि पोइ पर्यो काले फिल्मले हाउसफुलको भन्दा एकदमै कम हल र सोहरू पाएको छ। तर यो फिल्मले जति हल र जति सोहरू पाएको छ प्राय जसो सबै हलहरू हाउसफुल गर्न सफल भइरहेको छ। यदि पोइ पर्यो काले फिल्मले हाउसफुल 4 जति नै हल र सोहरू पाए भए यो फिल्मले अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। अब चर्चा गरौँ पोइ पर्यो काले फिल्मले 3 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? पोइ पर्यो काले फिल्मको बजेट रहेको छ 2 करोडभन्दा माथि। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नपर्ने हुन्छ। आजबाट पोइ पर्यो काले फिल्मले बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ भने 3 दिनसम्म आइपुग्दाखेरि पोइ पर्यो काले फिल्मले लगभग 2 करोडको हारिमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब भोलिको दिनमा पोइ पर्यो काले फिल्मले आफ्नो लगानी सुरक्षित गर्न सफल हुने हो कि होइन, भोलिको दिनमा कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।